नेपालमा हालको स्थिति अहिलेसम्म लग सोह्र हजार जति सङ्ख्यामा सङ्क्रमित भएका मध्ये सबभन्दा अरू देशको भन्दा फरक कुरा के छ भने नेपालमा नाइन्टी नाइन पर्सेन्ट उनान्सय प्रतिशतमा कुनै पनि लक्षण देखिएको छैन उहाँहरू सङ्क्रमित हुनुहुन्छ तर उहाँको लक्षण केही पनि छैन त्यसो भएर अरू देशको भन्दा अलिक फरक खालको कुरा यसमा देखियो त्यसमध्ये हामीले आजसम्म प्राप्त भएको डेटाअनुसार सन्तानब्बे प्रतिशत चाहिँ सबै आयतीत छन् अरू देशबाट आएका छन् र ती मध्ये अब अहिलेसम्म हामीले आरटिपिसिआर गरेको लगभग दुई लाख साठी मध्ये सबभन्दा धेरै प्रदेश दुई र पाँचमा हो भने अहिले सुदूरपश्चिम प्रदेश बढी जोखिममा रहेको देखिन्छ तर अहिलेसम्मको हाम्रो स्थिति हेर्दाखेरिमा हाम्रो प्रदेश नम्बर बागमती र गण्डकी र हामीले भन्दा स्पोरिक केस भन्छौँ त्यहाँ छिटफुट केसहरू अलि सानो सङ्ख्यामा छ भने अरू प्रदेशहरू खास गरेर दुई र पाँचमा एउटा क्लस्टर अफ केसेस र अरू प्रदेशमा पनि क्लस्टर अफ केसेसहरू भएको कुरा मैले अनुरोध गर्न चाहन्छु अब यसमा मैले विशेष रूपमा मैले के भन्नुपर्छ भने अहिले बाहिर यो समुदायमा सोख छ कि छैन भन्ने बारेमा धेरै प्रश्नहरू आउने गरेको छ अहिलेसम्म मैले भन्नुपर्दा किन समुदायमा छैन भन्ने कुराहरू भन् भन्नुभन्दा भन्नुपर्दा अहिलेसम्म नेपालमा सतासी प्रतिशतहरू पुरुष छन् र उहाँहरू पनि पन्ध्रदेखि चौन्न वर्षको उमेरका छन् जो चाहिँ श्रम गर्न अरू देशमा गएका व्यक्तिहरू हुन् र विदेशमा गएर श्रमको कारण श्रम गर्न जाँदा उहाँहरूले रोग सङ्क्रमित हुनुभयो फर्केर हाम्रो क्वारेन्टाइन अथवा आइसोलेसन सेन्टरमा बस्नुभएको छ उहाँहरूको जाँच पडताल गर्दा उहाँहरूलाई रोग देखियो यदि एउटा कारण चाहिँ यदि समुदायमा गएकै हो भनेदेखि यो महिला पुरुषमा एउटा समान रूपमा हुनुपर्ने थियो त्यो भएको छैन एउटा एउटा उदाहरणको लिमी यो भन्न सकियो अर्को समुदायमा हुनको लागि समुदायमा छिटफुट हाम्रा केसहरू जस्तै काठमाडौँको कुराहरू पनि छ तर एउटा ग्रुपमा समूहमा कुनै पनि इपिडियोमोचिका लिङ्क नभइकन सङ्क्रमित हुनुपर्नेमा त्यस्तो सङ्क्रमित नभएर छिटफुट कुराहरू छन् जो तिन पर्सेन्ट केसहरू सङ्क्रमितहरू बाहिरबाट नआएका तिनदेखि चार पर्सेन्ट बाहिरदेखि नआएका र त्यस्ता व्यक्तिहरू छन् र त्यसमा केही न केही खालको लिङ्क चाहिँ आयो क्वारेन्टाइनमा बसेको अथवा त्यहाँ सेवा गरेको यस्ता खालका व्यक्तिहरूलाई हामीलाई भएको हुनाले अहिलेसम्म हामीलाई त के लाग्छ भने को को, को, ला, ला ला यो कोभिड नाइन्टिन अथवा कोरोना भाइरस यो समुदायमा आउन सक्छ यो हामी यो सँगसँगै जानुपर्ने अवस्था हुनसक्छ तर अहिलेको स्थितिमा समुदायसम्म यो पुगिसकेको अवस्था होइन अब अहिले धेरै चर्चाको विषय काठमाडौँमा धेरै केसहरू आए र हामी कतिको जोखिममा छौँ यसमा स्वास्थ्य मन्त्रालय अथवा रोग नियन्त्रण महाशाखाले के गरिरहेको छ भन्ने प्रश्नहरू पनि हामीलाई धेरै आएका छन् मैले भन्नुपर्दा अहिलेसम्म काठमाडौँमा यो लकडाउन अलि रिलिज भइसकेपछि अथवा काठमाडौँमा का भएकासम्म जम्मी केसहरूभन्दा दुई सय सतसाठीजना व्यक्तिहरूमा काठमाडौँको ठेगाना राखेर रा, उहाँ सङ्क्रमित भएका व्यक्तिहरू हाम्रो रेकर्डमा देखिन्छ त्यसमध्ये एक सय पचहत्तरजना काठमाडौँ जिल्लाका उपत्यका मध्येमा र त्यसपछि एकचालिसजना ललितपुर र भक्तपुरमा त्रिचालिसजना व्यक्तिहरू छन् र यीमध्ये हामीले हेरेको उनासी सेभेन्टी नाइन व्यक्तिहरू चाहिँ विदेशबाट अहिले रेस्क्यु फ्लाइटबाट आएका व्यक्तिहरू सिधै उहाँहरूलाई चाहिँ विभिन्न देशहरूबाट आउँदा उहाँहरूलाई चाहिँ सङ्क्रमण भएको हाम्रो डेटामा देखिन्छ अब मैले के भन्न चाहन्छु भने यो कसरी यस काठमाडौँमा यो सङ्क्रमितहरू भइरहेछ एउटा सबभन्दा पहिला रेस्क्यु फ्लाइटहरू भयो त्यसमा आउँदाखेरि हामीले म इन्टरनेसनल हेल्थ रेगुलेसनको फोकल पोइन्टको हिसाबले अरू देशको डब्लुएचओ मार्फत अरू देशसँग हामीले छलफल गरेर कुनै पनि देशमा पठाउँदा यो रोग छैन भनेर आरटिपिसिआर टेस्ट गरेर पठाउनु पर्ने त्यही अनुसारको रिक्वेस्ट हामीले गल्फ देशका हाम्रा आइएचआर फोकल पोइन्टका हाम्रा साथीहरूलाई हामीले अनुरोध गऱ्यौँ र उहाँहरूले कति देशले चाहिँ गरेर पठाउनु भएको छ त्यो आएका अहिलेसम्म हाम्रो रेकर्डमा भएका सत्र हजार व्यक्तिमध्ये पैँतिस पर्सेन्टलाई आरटिपिसिआर भएको छ त्यस्ता भएर रिपोर्ट रि रिपोर्ट लिएर आउनुभएको छ भने अर्को पैँतिस पर्सेन्ट लगभगको रेन्जमा आरडिटी टेस्ट गरेर आउनुभएको छ भने केही समूह यस्ता पनि हुनुहुन्छ कि जसले आरडिटी पनि गर्नु भएन पिसिआर पनि गर्नु भएन उहाँहरूले चाहिँ यो व्यक्ति आजको दिनमा चाहिँ यो सङ्क्रमित छैन कोरोना फ्री भन्ने सर्टिफिकेट लिएर आउनु भएको छ र त्यस्ता कति पनि व्यक्ति छन् कि कसैले केही पनि ल्याउनु भएको छैन सर्टिफिकेट पनि छैन पिसिआर पनि भएको छैन आरडिटी पनि गर्नु भएको छैन र कति त कस्ता पनि व्यक्ति आयो भने बिरामी लक्षणसहितका व्यक्तिहरू पनि प्लेनमा चढेर आएको अवस्था छ यसरी एउटै फ्लाइटमा यदि आरटिपिसिआर मात्रै गरेर आएका व्यक्तिहरू सात दिनभित्र गरेर आएका व्यक्तिहरू छन् भने उहाँहरू त्यो सङ्क्रमण हुने सम्भावना हुने थिएन त्यसो भएर वार उहाँहरू सुरक्षित तरिकाले होम आइसोलेसन जान सक्ने अवस्था हो भने यदि आरटिपिसिआर गरेर पनि आउनुभयो र कोही गरेर आउनुभएको छैन भने त्यस्ता व्यक्तिहरूलाई चाहिँ हामीले क्वारेन्टाइनमा होटेल क्वारेन्टाइन आइसोलेसन अथवा होल्डिङ सेन्टरमा राख्नुपर्ने हाम्रो बाध्यता छ र हामीले त्यसरी राखेका छौँ यसरी विदेशबाट आउँदा सङ्क्रमण भएका कोही व्यक्तिहरू त हाम्रो हेल्थ डेस्कले एयरपोर्टमा आइसकेपछि लक्षण भेटाएर सिधै अस्पताल लगेको अवस्था पनि छ यसरी विभिन्न देशहरूमध्ये खास गरेर खाडीका देशहरू उदाहरणको रूपमा भन्दा साउदी अरेबिया कुवेत लगायत देशहरू र मालदिप्स लगायत देशहरूबाट पनि यी बिरामीहरू सङ्क्रमितहरू आएको अवस्था छ अब अर्को समूह कस्तो छ भने काठमाडौँबाट बाहिरबाट आउने तर हाम्रो ट्रेकिङको दायरामा नपरेका उहाँहरू सिधै आउनुहुन्छ हाम्रो सुरक्षाकर्मीहरू अथवा हाम्रो नाकामा भएको हेल्थ देशहरूले हेर्दा हेर्न नसकिकन जस्तै कहिलेकाहीँ नाइट बसहरू चढेर आउने अथवा अरू गाडीबाट आउने उहाँहरू चाहिँ इन्डाइरेक्टली अर्कै बाटो बा आइदिने र हाम्रो दायरामा नपरिदिने त्यस्ता चाहिँ ट्रेकिङमा नपरेका बेसी व्यक्तिहरू ट्रेसिङ गर्न सकेका बाटो सङ्क्रमण भएको अवस्था पनि देखिन्छ अर्को समूह भनेको उपत्यकाका विभिन्न अस्पतालहरूमा विभिन्न कारणले अपरेसन गर्नुपर्ने अथवा अरू कुनै कारणले प्रेग्नेन्सी भएर डेलिभरीको क्रममा आउनुपर्ने अरू कारणले अस्पतालमा जाँदा ती व्यक्तिहरूको जाँच पडताल गर्दा अपरेसन गर्नुपर्ने जाँचहरू गर्दाखेरिमा उहाँहरू सङ्ग्रहित भएको अवस्था देखिन्छ यी व्यक्तिहरू काठमाडौँ भक्तपुर ललितपुरका विभिन्न ठाउँमा छन् उदाहरणको रूपमा काठमाडौँको कुरा गर्दा कपन महाराजगञ्ज चन्द्रगिरी बुढा नीलकण्ठ गल्फुटार नाइकाप लगायतका विभिन्न ठाउँहरूमा यस्ता व्यक्तिहरू देखिनुहुन्छ र त्यहाँभन्दा अरू ठाउँहरूमा पनि हामीहरूसँग उहाँहरू चाहिँ सङ्गत भएको हामीसँग डेटाहरू छ त्यस्तै गरेर भक्तपुरमा सल्लाहगारी लगायत चाङ्गुनारायण बालकोट आदि आदि क्षेत्रहरूमा पनि यो सङ्क्रमित भएको व्यक्तिहरू हाम्रो रेकर्डमा आयो र ललितपुरमा चापा धोबीघाट गोदी गोदावरी भैँसेपाती थेचो आदि ठाउँहरूबाट पनि सङ्क्रमित व्यक्तिहरू अस्पतालमा गएका र विभिन्न कारणले क्यान्सर अस्पताल लगायत विभिन्न अस्पतालहरूमा पनि यो सङ्क्रमित भएका व्यक्तिहरू हाम्रो जाँच गर्दा हामीले जाँच गर्दा उहाँ सङ्क्रमित भएको देखिन्छ तर उहाँहरूलाई चाहिँ धेरै जसो चाहिँ लक्षण नभएका व्यक्तिहरू नै हाम्रो जाँचको दायरामा उहाँहरू आउनुभएको हो यसरी यसरी व्यक्तिहरू आयतित नभएका व्यक्तिहरू हामीले यो ग्रुपलाई हामीले हेऱ्यौँ कति व्यक्तिहरू आयतित भएका छन् र कति चाहिँ कुनै पनि इपिडियो लिङ्क नभएका व्यक्तिहरू पनि भेटिएको कारणले हामीले काठमाडौँका बाह्र ठाउँमा सङ्क्रमित व्यक्तिहरूको सम्पर्कमा आउने जस्तै उहाँहरू जान सक्नुहुन्छ जस्तै तरकारी किन्न जानुभयो होला फलफुल किन्न अथवा दुधहरू अथवा कहाँ जाने हो चिया पसल कहाँ जाने हो त्यस्तो ठाउँहरूलाई हामीले स्थानीय सरकार वार्ड अध्यक्ष अथवा हाम्रा स्थानीय संयोजक स्वास्थ्य संयोजक पालिका महानगरपालिका नगरपालिकाको समन्वयमा हामीले चाहिँ जाँच गरेका छौँ तीमध्ये नखुटोल र तिनकुनेमा दुई सय अठाइसजनाको हामीले जाँच पडताल स्याम्पल लिएर गर्दाखेरिमा चाहिँ उहाँहरूमा कसैलाई पनि कोरोना पोजिटिभ भएको देखिएको छैन र अरू अरू बाह्र ठाउँमा अरू बाँकी रहेका नौ ठाउँको पनि स्याम्पल कलेक्सन भइरहेको छ यसको एक दुई दिनमा हामीलाई नतिजा आउँछ र काठमाडौँको के स्थिति छ त वास्तवमा उहाँहरू कहाँबाट सङ्क्रमित भन्नुभएको त्यो बारेमा अलिकति इन्फर्मेसनहरू आउँछ त्यसभन्दा पनि मुख्य कुरा चाहिँ हामीले के गरेका छौँ भने जोखिम समूहहरू पत्ता लगाएर जस्तै अहिले हामी लकडाउन अलिक खुकुलो भइसकेपछि ब्याङ्कहरूमा मान्छेहरूको भिड हुने अथवा मालपोत कार्यालय अरू जहाँनिर भेड भिडभाड हुन्छ र त्यस्तो ठाउँहरू लगायत हाम्रा स्वास्थ्य कर्मीहरू अहिलेसम्म एक भन्दा बढी स्वास्थ्य कर्मीहरू चिकित्सक लगायत नर्सिङ स्टाफहरू अरू सङ्क्रमणमा भएको छ उहाँहरूको सम्पर्कमा आउने अथवा आइसियुमा बसेका व्यक्तिहरू क्यान्सर लगायत डायलाइसिस गरेका व्यक्तिहरू र विभिन्न जो रिस्क ग्रुपमा हुनुहुन्छ उहाँहरूको पनि हामीले चाहिँ सबैको स्याम्पल लिएर आगामी केही दिनभित्र हामीले एउटा प्लान भइसकेको छ लगभग पैँचालिस हजार व्यक्तिहरू काठमाडौँ लगायत बाहिरका जिल्लाहरू जहाँ हाई रिस्क छ त्यस्ता दस जिल्लाहरू अथवा टिआइएबाट आउने व्यक्तिहरू त्यहाँ सबैलाई र अरू नाकाबाट आउने व्यक्तिहरू पनि मुख्य मुख्य नाकाहरू दसवटा नाकाहरूबाट आउनेहरूलाई तुरन्तै आरटिपिसिआर गरेर उहाँहरूको अवस्था के आ, हो देशमा पस्नुभन्दा पहिले हामीले हेर्छौँ र त्यसको इन्फर्मेसन दिएर हामीलाई कुन स्थितिमा हो त साँच्चिकै हामीलाई कम्युनिटी त जान खोजेको हो होइन भन्ने बारेमा निर्गोल गरेर समक्ष जानकारी गराउनेछौँ अब यसको लागि हामीले कन्ट्राक्ट ट्रेसिङको लागि हामी इपिडिम रोग नियन्त्रण महाशाखाले हामीसँग कन्ट्रोल रुम छ र सबै ल्याबबाट हामीले पोजिटिभको रिपोर्ट आउँछ इडिसिडीबाट रिपोर्ट आउँदा बित्तिकै हामीले डाटा कम्पाइल गर्छौँ र मिनिस्ट्री अफ हेल्थलाई यो हामीले तुरुन्तै दुई वाइभित्र दिन्छौँ त्यसको साथसाथै हामी केस म्यानेजमेन्ट टिम छ त्यो टिमले केसको व्यवस्थापन गर्छ उहाँहरूलाई कुन अस्पतालमा लाने हो उहाँ कुन एम्बुलेन्स लिने हो बेड छ कि छैन एभाइलेबिलिटी हेर्छौँ र त्यसपछि हामीले अस्पतालहरूमा उहाँहरूलाई पुर्याउँछौँ त्यसको साथसाथै हामीले त्यो टिमले फेरि सिआइसिटी कन्ट्र्याक्ट इन्भेस्टेन्ट कन्ट्राक्ट टेस्टिङको टिम छ त्यो टिमलाई चार बजीभित्र हामीले इन्फर्मेसन उपलब्ध गराउँछ र त्यो टिमले इडिसिडीमा भएको टिमको परिचालन गर्ने साथै अरू पालिका महानगरपालिका र अरूमा भएको सिआइसिटीको स्थानीय सरकारको उसमा रहेको टिमहरूलाई जानकारी गराए हामीले चाहिँ कार्य विभाजन गरी हामीले कन्ट्राक्ट टेस्टिङको काम चाहिँ अझ व्यवस्थित गरेर यो बिरामीहरूलाई कन्टेन गर्ने र समाजमा समुदायमा जान नदिनेको लागि हामीले आवश्यक कामहरू गर्छौँ यो कु कामहरू अहिले प्रदेश सरकार र स्थानीय सरकारले गरिराख्नु भएको छ उहाँहरूलाई मैले अहिलेसम्म यो काम गरेर हाम्रो केसहरूको यो स्थितिमा ल्याउनलाई उहाँहरूले पुऱ्याउनु भएको मद्दतको लागि मैले धन्यवाद दिन चाहन्छु अब मैले विशेष अनुरोध के गर्न चाहन्छु भने अझै पनि काठमाडौँमा मैले देखेको धेरैजसो व्यक्तिहरू हाम्रो हामी रोगसँग लड्न सक्ने क्षमता छ हामी नेपाली अलिक बलियो छौँ अरू देशको भन्दा यो देशमा लक्षण भएका व्यक्तिहरू पनि आएन मृत्युको सङ्ख्या पनि कम छ कि अरू रोगसँग भएका व्यक्तिहरूको सँग मात्रै को, को मर्बिड कन्डिसन जस्तै डायबिटिज भएका अथवा हाइपरटेन्सन भएका अरू क्यान्सर भएका व्यक्तिहरूको मात्रै मृत्यु भएको छ हामी बलिया छौँ र हामीले चाहिँ भनेर अलिकति हे अलिकति राम्रोसँग सतेर नप नअपनाइदिएको अवस्था देखिन्छ त्यसको लागि विशेष ध्यान दिनु हुन म अनुरोध गर्छु र रेस्पोन्सको लागि अब हामीले के गर्दैछौँ त भन्दाखेरि सरकारी तथा प्राइभेट हस्पिटलमा जहाँनिर केसहरू देखिए हाम्रा स्वास्थ्य कर्मीहरू पनि यो, यो सङ्क्रमण भएको छ मैले विशेष अनुरोध के गरेँ भने हामीले इन्फेक्सन प्रिभेन्सनको लागि रोग नसर्नको लागि हरेक दिन चाहिँ एक खालको काम सुरु गर्नुभन्दा पहिला यस बारेमा जानकारी गराउने र इन्फेक्सन प्रिभेन्सनको अलिक ओरिएन्टेसन गर्नुपर्ने जरुरी छ त्यो गर्न सकियो भने हामीले इन्फेक्सन प्रिभेन्सनको पाटोमा अलिक बलियो हुन सकिन्छ अब विदेशबाट आउनेहरूको विशेष व्यवस्थापन हामीले गर्नुपर्ने हुन्छ अहिले अझै हामीले विदेशमा अनुरोध गरेर हामीले डब्लुएचओ अथवा अरू सङ्घ संस्था मार्फत आइएचआरको मार्फत स्वास्थ्य मन्त्रालय अथवा सम्बन्धित मन्त्रालय मार्फत विदेशमा नेपालमा आउनुभन्दा पहिला टेस्ट गरेर आरटिपिसिआर गरेर पठाइदिनु अनुरोध गर्नुपर्ने हुन्छ र मैले नागरिकहरूलाई स्वयं जिम्मेवार भइदिनु अनुरोध गर्छु स्वास्थ्य मन्त्रालय र अरू मन्त्रालय दिएको जुन चाहिँ सतर्कता सम्बन्धी अनुरोध छ त्यो अनुरोधलाई पालन गरिदिनु हुन म विशेष अनुरोध गर्दछु र अहिलेसम्म कि यो चाहिँ अहिलेको स्थितिमा सङ्क्रमण स्थिति कम भइराखेको तर काठमाडौँमा अलिकति जोखिम देखिएको हुनाले हामी विशेष सावधानी अपनाऊँ